नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको भनाई। सर्वोच्चको आदेश र माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिप्रति पनि शङ्का व्यक्त। नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको गृहमन्त्री पौडेलको भनाई। कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता। महोत्तरीको एकडारा गाउँपालिकाको बेला गाउँमा असुरक्षासँगै कुटपिटका घटना बढ्दै प्रहरी प्रशासनले बेवास्ता गर्दा न्याय पाउन नसकेको पीडितको गुनासो। मध्य चीनको हेनान प्रान्त स्थित एक मार्शल आर्ट स्कुलमा आज भीषण आगो लागि 18 जनाको मृत्यु, 16 जना घाइते। र युरोकप फुटबल अन्तर्गत भोलिबाट नकआउट चरणका खेल हुँदै अन्तिम 16 मा पुग्ने टोलीको टुङ्गो लाग्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको बताएका छन्। बालुवाटारमा आयोजित परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सर्वोच्चको आदेश र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति शङ्का व्यक्त गरे। पुष्कर खतिवडाको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायालयले निर्णय गर्नु पूर्व नै सोबारे चर्चा गरिनुले शङ्का उब्जाएको बताएका हुन्। राजनीतिलाई राजनीति भन्दा राजनीति गर्ने थलो जनतामा पनि राजनीति जान नदिने, पार्लियामेन्टमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने, राजनीतिको फैसला प्रधानमन्त्री छान्ने ठाउँ पनि अदालतलाई बनाउन खोजेपछि अनि राजनीतिक विषयहरूको टुङ्गो राजनीतिक संस्थाहरूले वा राजनीतिक पार्टीहरूले लगाउनु पर्ने ठाउँमा अदालतबाट राजनीतिको फैसला खोजेपछि अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीतिक होइन। अब अदालतबाट त्यो निरूपण गर्न अहिले त एकछिन मजा आउला। मन्त्रीहरू सब हटाइदिएर प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो भयो, खुच्चिङ पर्यो। कसैले अघिल्लै दिन घोषणा गरेका थिए, कसरी गरे त्यो पनि एउटा गजबको छ। धादिङमा अघिल्लै दिन भने नियुक्त गरिएका पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। यस्तै प्रधानमन्त्रीले सर्वोच्च अदालतको असार 8 को अन्तरिम आदेशबारे अघिल्लो दिन नै नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिले न्यायालयको निष्पक्षतामाथि प्रश्न खडा भएको बताए। राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खैर, कति बेर के बोल्ने र फेरि लोकतन्त्रका दुहाई दिने। राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। प्रधानमन्त्रीको टिप्पणी यति मात्रामा सीमित भएन। उनले आफूलाई लोकतन्त्रवादी भन्नेहरूले राष्ट्रपतिमाथि टीका टिप्पणी गर्ने काममा सक्रिय भएको बताए। गणतन्त्रप्रतिको गैरभाव राख्ने र समाजलाई अमर्यादित बनाउनेहरूले त्यसो गरेको प्रधानमन्त्रीको तर्क छ। उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन। यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। र अर्को कुरा के भने यो गणतन्त्रप्रतिको गैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन, असभ्य समाज बनाउन चाहनुहुन्छ। उहाँहरूका बलाइ चालाइ अभिव्यक्ति यी सबै कुराहरूले त्यो देखाउँछ। यस्तै प्रधानमन्त्री ओलीले आफूले जताभावी बाह्य सहयोग नलिने बताएका छन्। उनले कुनै पनि अनुदान तथा ऋण आवश्यकता र प्राथमिकताका आधारमा मात्र लिने स्पष्ट पारे। ऋणको पासोमा नेपाल नपर्ने भन्दै उनले उत्पादनमूलक रोजगारीका अवसर सिर्जना गर्ने, नागरिकलाई सक्षम बनाउने क्षेत्रका लागि मात्र रकम लिने बताए। यस्तै प्रधानमन्त्रीले नेपाल जस्ता सानो राष्ट्रले राष्ट्रिय हित मात्र हेरे
त्यो उपयोगी हुन नसक्ने बताए। परराष्ट्र सम्बन्धमा राष्ट्रिय हितलाई प्राथमिकतामा राखिने र यो राख्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई छाड्दा राष्ट्रिय हित या त अन्तर्राष्ट्रवाद हुने या सङ्कीर्ण राष्ट्रिय केन्द्रित हुने उनको तर्क छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत पुनर्स्थापना तथा भौतिक संरचनाको पुनर्निर्माणको माग गर्दै नेकपा एमाले बागमती प्रदेश कमिटीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेल सहितको टोलीले सिन्धुपाल्चोक बाढीमा परि मृत्यु भएकाको परिवारलाई क्षतिपूर्ति र राहत तथा विस्थापित 400 परिवारलाई राहत र पुनर्स्थापनाको माग गर्दै ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्री ओलीसँग नदीहरूको नियन्त्रण, खानेपानी, विद्युत, सडक, पुल लगायतका बिग्रिएका संरचनाहरूको तत्काल पुनर्निर्माण गर्न पनि एमाले बागमती प्रदेश कमिटीले ध्यान आकर्षण गराएको छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेलले बाढी पीडितको पुनर्स्थापनाका लागि र खोलामा तटबन्ध गर्नेदेखि क्षतिग्रस्त घरहरूलाई मर्मत गर्नका लागि प्रधानमन्त्रीबाट सकारात्मक आश्वासन आएको र आफूहरू कार्यान्वयनको आशामा रहेको बताउनुभयो। त्यसको साथसाथै 400 घर परिवार विस्थापित भएका छन्। त्यही अनुसार धन जनको र चौपाएको पनि क्षति भएको छ। बिजुली र पानी बन्द भएको छ। काठमाडौँमा आउने खानेपानी जुन मेलम्ची छ त्यसको मुहान बिग्रिएको छ। अहिले पानी आपूर्ति बन्द भएको छ र त्यहाँको जीवन चाहिँ एउटा टापु जस्तो बनेको छ र त्यो लार्के याङ्ग्री खोलाहरूमा बाढी लगातार आइरहेको छ र हिजो नै बाढी आएको कारणले गर्दा जुगल गाउँपालिका पनि अहिले सम्बन्ध विच्छेद भएको छ। त्यसो भएको कारणले गर्दा त्यो मृतकको परिवारलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने, तुइन अथवा अवस्था व्यवस्था के हुन्छ तत्कालै गर्नुपर्ने जस्ता मागहरू राखेर हामी आज यहाँ आएका थियौँ। सम्माननीय प्रधानमन्त्रीजीले र 8 बन्डल जस्ता उपलब्ध गराउने, काठहरू उपलब्ध गराउने, त्यसमा लाग्ने खर्च पनि व्यवस्थापन गर्ने कुरा भन्नुभएको छ। बेली ब्रिज बनाउने, बाटोको व्यवस्थापन गर्ने, टेलिफोन, विद्युत र खानेपानीको तत्काल आपूर्ति गर्ने व्यवस्थापन र सम्बन्धित कार्यालयले निर्देशन दिइसक्नु भएको छ। असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची, याङ्ग्री र लार्के खोलामा आएको बाढीमा परि सो क्षेत्रका 16 जनाको निधन भएको छ भने करिब 400 घर परिवार विस्थापित भएका छन्। बाढीबाट विकासका सम्पूर्ण पूर्वाधारहरूमा समेत क्षति पुगेको छ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ। आज गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाफदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनु भएको छ। उहाँले आफूसहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनुभयो। संवैधानिक व्यवस्था र कानुनी प्रबन्धका आधारमा आफ्नो जिम्मेवारी पूरा गर्न उहाँले निर्देशन दिनुभयो। मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ। म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ। कामप्रति जवाफदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन, गृह सचिवले हस्तक्षेप गर्दैन, कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन। हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्ना जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। मन्त्री पौडेलले सरुवा, बडुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनका लागि निर्देशन दिनुभयो। आफू मन्त्रीको हैसियतमा गर्नुपर्ने निर्णय र निर्देशनका लागि जिम्मेवार भएको भन्दै उहाँले प्रहरी प्रमुखका हैसियतले गर्ने काममा प्रमुख स्वतन्त्र भएर काम गर्न सक्ने बताउनुभयो। त्यो उजुरी सुन्नका निम्ति म तयार छु। नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बडुवाका निम्ति, सरुवाका निम्ति अथवा चाहिँ के चाहिँ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति त्यो अवसरका निम्ति कुनै एउटा पुलिस मकान नआओस्। त्यसका निम्ति म यहाँलाई गृह सचिवलाई पनि म भन्न चाहन्छु, आइजीका हैसियतमा उहाँहरूले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुख हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
तपाईँको जिम्मेवारी मेरो जिम्मेवारी सहजीकरणको हो। हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसै ढङ्गले गर्छौँ नै। त्यसबाहेक यावत कामहरू यहाँले गर्नुपर्दछ भन्ने म ठान्दछु। उहाँले राजनैतिक परिस्थितिको प्रभाव गृह मन्त्रालयमा पर्न नहुने पनि बताउनुभयो। अदालतमा भएका मुद्दा र वर्तमान राजनैतिक परिस्थितिको प्रभावमा नपरी आफ्नो काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। मन्त्री पौडेलले आफू मन्त्रालयको कामका साथै राजनीतिक काममा पनि लाग्न पर्ने भएकाले मन्त्रालयमा समय दिन नसक्ने पनि बताउनुभयो। उहाँले गृह सचिवसँग दिनमा एकपटक भेट गर्ने भन्दै प्रहरी प्रमुखलाई आवश्यक परे मात्रै भेट्न, अन्यथा गृह सचिवसँगकै समन्वयमा काम गर्न निर्देशन दिनुभयो। त्यसबाट यहाँहरू प्रभावित नहुनु होला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउन पर्ने बताउनु भएको छ। आज मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले देशको राजनैतिक अस्थिरताका कारणले समयमै संघीय निजामती ऐन नआएको कारण कर्मचारीको पदपूर्ति र बढुवा रोकिँदा कर्मचारीको मनोबल गिरेको भन्दै अध्यादेश मार्फत नै भए पनि निजामती ऐन ल्याउन पर्ने बताउनु भएको हो। कर्मचारीको पदपूर्ति, बढुवा लगायतका मूलभूत कुराहरूलाई समेटेर अध्यादेश ल्याउनको निम्ति मुख्य सचिव, प्रधानमन्त्री र आफूबीच छलफल भएको भए पनि नागरिकता सम्बन्धी अध्यादेशलाई सर्वोच्च अदालतले रोकेपछि पछि हट्न परेको उहाँले बताउनुभयो। संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संविधानमै उल्लेख भएको भन्दै यसबारे अध्ययन गरिरहेको पनि उहाँले बताउनुभयो। यो ओझेलमा चाहिँ राख्नु हुँदैन, जानुपर्छ भनेर लगभग मेरो मुख्य सचिवको लगभग सहमति भएर अगाडि बढाउने कुरा भयो। सुरसार गर्ने भनेको तर नागरिकताको रिजल्ट आइसकेपछि फेरि हामी अलिकति स्टप भयो। तर के भने हाम्रो संविधानले अध्यादेश ल्याउने भनेको विशेष अवस्थामा, हाउस नचलेको अवस्थामा, जस्तै कोभिड-19 अध्यादेश ल्याउनु पर्यो। अहिले कोभिडको समस्या छ, हामीले तुरुन्तै सामान मगाउँछ, भ्याक्सिन। अब त अध्यादेशको बाटो हो, तपाईँले अध्यादेशको बाटो जानुको विकल्प त छैन, तर तपाईँले बाध्यता छ। त्यस्तै निजामती ऐनको त म त देखिरहेको छु, यो हाउसबाट अहिले तत्कालै निर्णय होला के होला नहोला त्यो अन्यलै कुरा छ। यसतर्फ हाम्रो गम्भीर ध्यान गएको छ। यसलाई कुन अवस्था कसरी जाने, हाउस नचलेको होला, लग्न सरकारले आवश्यकता अनुसार भनेको छ। मन्त्री श्रेष्ठले केन्द्रको राजनीतिका कारण प्रदेश र स्थानीय तहमा समेत अनुशासनहीनता बढेको बताउनुभयो। उहाँले चीनबाट कोभिड-19 विरुद्धको 40 लाख खोप ल्याउने कुरा अगाडि बढिरहेको पनि बताउनु भएको छ। शहरी विकास मन्त्री वसन्त कुमार नेवाङले सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले सरकारले विगतमा पनि कानुन र संविधानको पूर्ण पालना गरेको र अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने बताउनु भएको हो। राजनीतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्था भएपछि अन्तर्राष्ट्रिय अभ्यास तथा राजनीतिक आवश्यकताको सिद्धान्त अनुसार मुलुकलाई स्थिरतातर्फ लैजान संसद विघटन गरिएको प्रसङ्ग उल्लेख गर्दै उहाँले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको स्पष्ट पार्नुभयो। सरकार बनाउने पटक पटकका संविधानका धारा अनुसार संसदीय अभ्यासहरू खेर गई मुलुकले एउटा फेरि पनि बहुमत प्राप्त सरकार प्राप्त गर्न सकेन। यस्तो अवस्थामा त्यही संविधानका धाराहरूले उपधाराहरूले फेरि पनि यो ठाउँमा पुर्याइदिएको छ हामीलाई र अहिले हामी फेरि पनि संसद पुनर्गठनको अवस्थामा यो आउने महिनाहरूमा खास गरेर कार्तिक 26 र मङ्सिर 3 गते मुलुक फेरि पनि एउटा निर्वाचनको दौरानमा अगाडि बढेको छ र अहिले हामी फेरि पनि संसदविहीन अवस्थामा छौँ। दोस्रो पटक मन्त्रालयको कार्यभार सम्हाल्न पुग्नुभएका मन्त्री नेवाङले आफूले मुलुक र जनताप्रतिको दायित्व निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले
अर्को आर्थिक वर्षमा सबैभन्दा बढी भौतिक र वित्तीय प्रगति शहरी विकास मन्त्रालयले गर्यो भन्ने समीक्षा निकाल्न सक्ने गरी काम कारबाही अघि बढाउन मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। सरकारको फुसको छानो हटाएर टिनको छानो लाउने कार्यक्रम भनेर नीति कार्यक्रम र बजेटले सम्बोधन गरिकन लगभग झन्डै 1.5 लाख नयाँ, पुराना हाम्रा 18-20 हजार थिए, त्योदेखि बाहेक 1.5 लाख चाहिँ फुसको छानालाई विस्थापन गरेर टिनको छाना लाएर अलिकति भए पनि सुरक्षित अवतरण गराउने जुन हामीले यो मन्त्रालयबाट एउटा बोल्ड प्रोग्रामहरू राखेका थियौँ, यतापट्टि अलिक धेरै प्रगति नभइराखेको हो कि भन्ने मलाई लागेको छ। यो बिचमा त मैले अब यहाँ सम्पर्क गर्न सकिनँ, समयमा निकासा नहुने, समयमा चाहिँ आयोजनाहरू छनौट नहुने, अझै पनि मैले अब हेर्नु छ, यहाँ म रम्जेल हेर्छु अघि कतिपय जिल्लाहरूमा त झन्डै यो बाँडफाँडै गरिसकेर निर्णय नगरिसकेको अवस्था पनि हो कि त्यस्ता भइसकेको जिल्लाहरूमा चाहिँ रकमको चाहिँ निकासा नपुगिराखेको हो कि, किनभने यो सिधै व्यक्ति परिवारले सिधै प्राप्त गर्ने, राज्यबाट प्राप्त गर्ने, विपन्न र गरिब जनताले प्राप्त गर्ने एउटा ठुलो सरकार राख्ने विषयवस्तु हो। यतातर्फ पनि मन्त्रालयको सम्बन्धित साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोभिड महामारीको असरका बावजुद पनि मन्त्रालयको प्रगति आशाजनक नै रहेको भन्दै उहाँले एक ढिक्का भएर काम गर्न सबैलाई आग्रह गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले सेवाग्राहीबाट कुनै पनि प्रकारको गुनासो नआउने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले आफ्नो परिभाषित काम र जिम्मेवारीलाई कुनै पनि प्रकारका गुनासो नआउने गरी पूरा गर्न निर्देशन दिनुभएको हो। उहाँले कार्य सम्पादनमा ढिला नगर्न पनि निर्देशन दिनुभयो। मन्त्रालयलाई विकासमा लानका लागि अनुशासनको आवश्यकता रहेको भन्दै उहाँले अनुशासनको परिपालना गर्न पनि आग्रह गर्नुभयो। हरेक पद र हरेक ठाउँको आफ्नो आफ्नै परिभाषित अनुशासनको ड्युटी हुन्छ। त्यो ड्युटीमा हामी मतलब चाहिँ सफलतापूर्वक आफ्नो परिभाषित काम र आफ्नो जिम्मेवारीलाई चाहिँ कुनै त्यस्तो खालको विलम्ब नहुने गरी एकदम कहीँ कतै कुनै गुनासो नहुने गरेर यो श्रम मन्त्रालय धेरै जसो चाहिँ नि सेवाग्राहीसँग रिलेटेड मन्त्रालय पनि हो क्या, धेरै बुद्धि नहुँ र सेवाग्राहीको तर्फबाट हाम्रो कुन कुन पार्टमा हामी सेवाग्राहीसँग टचमा जान्छौँ त्यो निकायमा रहेका हाम्रा राष्ट्र सेवक कर्मचारीहरू बेसी जिम्मेवारी हुनुपर्ने आवश्यकता हुन्छ। मन्त्री श्रेष्ठले कर्मचारीहरूलाई सही काम गर्नका लागि नआत्तिन र नडराउन पनि निर्देशन दिनुभयो। उहाँले विदेशमा रहेका श्रमिकहरूको अप्ठ्यारोमा सहजीकरण गर्न पर्ने पनि बताउनुभयो। कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एउटै परिवारको रूपमा काम गर्न पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री श्रेष्ठले आजै वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको छ। यससँगै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको जिम्मेवारी पनि उहाँसँगै छ। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाए अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 8,945 पुगेको छ। त्यस्तै यही अवधिमा 2,476 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। देशभर 9,586 आरटी-पीसीआर गर्दा 1,721 जना र 4,765 को एन्टिजेन परीक्षण गर्दा 755 गरी कुल 2,476 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 714 र भेन्टिलेटरमा 201 जना उपचार छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 5,455 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यससँगै हालसम्म कोरोना जित्नेको सङ्ख्या 5,76,413 पुगेको छ। निको हुने यो दर 91.3% रहेको छ। कोरोना भाइरसको संक्रमण केही नियन्त्रणमा आएसँगै सरकारले आन्तरिक हवाई उडान सुरु गर्ने भएको छ। आगामी असार 17 गतेदेखि आन्तरिक उडान सञ्चालन गर्ने गरी तयारी पनि थालिएको छ।
हवाई कम्पनीले उच्च स्वास्थ्य सतर्कतासहित उडान सङ्ख्या 50% हुने गरी आन्तरिक उडान सञ्चालन गर्नेछन्। अमृत ढकालको रिपोर्ट। दोस्रो लहरको कोरोना संक्रमण सुरु भएसँगै वैशाख 20 गतेदेखि बन्द भएका आन्तरिक हवाई उडान असार 17 गतेदेखि सञ्चालनमा आउने भएका छन्। संक्रमण दरमा कमी आएसँगै निषेध आज्ञाको स्वरूप परिमार्जन गरेको सरकारले उच्च स्वास्थ्य सतर्कतासहित आन्तरिक हवाई उडान सञ्चालन गर्ने भएको हो। हाललाई चाहिँ उडान सङ्ख्याको 50% को चाहिँ पर्मिसन दिएको छ नेपाल गभर्मेन्टबाट। त्यसैको अन्तर्गत रहेर उहाँले उडान गर्नुहुन्छ र मैले बुझेसम्म 17 असाढबाट चाहिँ डोमेस्टिक फ्लाइटहरू सुरु हुन्छ। कोरोना संक्रमण कायमै रहेकाले हवाई उडान क्रमिक रूपले खोल्दै जाने प्राधिकरणले जनाएको छ। उडान सञ्चालनका क्रममा पनि कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि उचित पहल गरिने प्राधिकरणले जनाएको छ। हाललाई चाहिँ बन्द भएको अवस्थाबाट एकैचोटि चाहिँ पुरै खोलेर हामीले त्यसलाई फेरि केयर गर्न नसकौँला, सेफ्टी प्रोटोकल जुन चाहिँ एउटा दिएको छ त्यसलाई मेन्टेन गर्न नसकौँला, क्रमिक रूपमा खोल्दै जाँदा राम्रो हुन्छ। यसको के घटनाहरू हुनसक्छ, के सिक्वेन्सहरू आउन सक्छ, यी कुराहरूलाई मूल्याङ्कन गरेर बिस्तारै अगाडि बढ्दा राम्रो हुन्छ। हवाई यात्राका क्रममा हवाई उडान कम्पनी तथा यात्रुले सरकारले जारी गरेका सबै स्वास्थ्य मापदण्ड अपनाउनु पर्नेछ। सबभन्दा पहिला मास्क लगाएको हुनु पर्यो, पहिलो कुरा जुन एकदम बेसिक कुरा हो। त्यसपछि सोसियल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। टर्मिनल बिल्डिङभित्र त्यो चाहिँ हाम्रो चाहिँ त्यसमा सिभिल एभिएसनको पार्टहरू त्यो हो, हामीले सोसियल डिस्टेन्स मेन्टेन गराउनै पर्छ। तेस्रो कुरा सेनिटाइज ठाउँ राखिदिएको हुनुपर्छ, सेनिटाइज गरिराख्नुपर्छ। चौथो कुरा जहाजमा बोर्ड गर्दाखेरि पनि एकैचोटि होइन, क्रमिक रूपमा फेस मास्क फेस सिल्ड लगाएको हुनुपर्छ। त्यो चाहिँ एयरलाइन्सले प्रोभाइड दिनुपर्छ पेसेन्जरलाई। यी कुराहरूलाई त्यसपछि जहाजलाई एउटा फ्लाइट भइसकेपछि त्यसलाई सेनिटाइज गर्ने, त्यसलाई चाहिँ सेनिटाइजले छर्किने। आन्तरिक हवाई उडान सञ्चालनमा आएसँगै आवत जावतमा सहजता हुने अपेक्षा गरिएको छ। यद्यपि संक्रमणको जोखिम अझै कायमै रहेकाले उच्च स्वास्थ्य मापदण्ड अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। महोत्तरीको 11 गाउँपालिकाको बेला गाउँमा असुरक्षासँगै कुटपिटका घटना बढ्दै प्रहरी प्रशासनले व्यवस्था गर्दा न्याय पाउन नसकेको पीडितको गुनासो। म्याग्दीको स्थानीय तहका बजेटको प्राथमिकतामा विपद व्यवस्थापन र पूर्वाधार निर्माण, कार्यकर्ताको भरण पोषण र राजनीतिक शक्ति सञ्चयमा केन्द्रित। र मध्य चीनको हेनान प्रान्त स्थित एक मार्शल आर्ट स्कुलमा आज भीषण आगो लागि 18 जनाको मृत्यु, 16 जना घाइते। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महोत्तरीमा मरणासन्न हुने गरी कुटिएका पीडितले लामो समयसम्म पनि न्याय पाउन सकेका छैनन्। आफू पीडित भएको भए पनि लामो समयसम्म न्याय नपाउँदा दण्डहीनता बढेको पीडितको गुनासो छ। मनोज झा मुक्तिको रिपोर्ट। यो दृश्य महोत्तरी जिल्लाको एकडारा गाउँपालिका वडा नम्बर 2 बेला गाउँको हो। गत जेठ 2 गते मरणासन्न हुने गरी कुटाई खाए पनि आजसम्म न्याय पाउन नसकेको पीडितको गुनासो छ। हाथ में दाहिना हाथ बम्मा गोर, दाहिना हाथ और बम्मा गोर जी। ठीक, तो पुलिस की कल की अभी तक? पुलिस अभी तक कोनो जमाना कर रहा है, कोनो निर्णय न कर रहा है, यानी कि पकड़ न रहा है। ताकू न अभी ताकू न कै दिन दर्ता भेला कै दिन भगले? अपने के 20 गते बिहीबार के दिन कुटिएपछि आफ्नो तर्फबाट जिल्ला प्रहरी कार्यालय जाँदा प्रहरीले उजुरी लिन नमानेको पीडितको गुनासो छ। लामो समयको प्रयासपछि जेठ 20 गते मात्र प्रहरीले अङ्गभङ्ग तथा कुटपिटको उजुरी लिएको थियो। तर पनि पीडक भनिएकालाई कारवाही हुन नसकेको रामप्रियले बताए। हम चाहे छी कि ओकरा कड़ी से कड़ी सजाए, दंड ओकरा पहिने ओकरा पकड़ के ले जाके थुने के कि हमरा बड़ा अन्याय केने हवा, ओकरा पकड़े न जाइए। एसपी पे दबाव होके चाहिए कि आई हमरा पर भेली, बिहान दोसर पर होते, तेसर पर होते, तो कि ई न होते, अन्याय होते, यानी कि भरि जिंदगी अन्याय होते। आइ कल के बिहान मर्डर कर दे कहूँ हमरा।
उजुरी गर्दा समेत प्रहरीले न्यायका लागि पहल नगरेका कारण पीडकको मनोबल बढेको पीडितको दुखेसो छ। हम एक बेर जान मारने उद्योग आदि सार्वजनिक अपराध देने छी जे हमरा पानी में रहे डुबा के मारी कोई के कागज हम रखले तैयो कतो नहीं भेले छी ना। एक बेर हमरा जैसे के आथी मोटर चुरा के ले गए तई में हमरा मारने रहे टाइगर छुरा सब लेके मारने रहे। अहाँ के ऐ लगा हम कएगो मुद्दा हम ओकरा पेंडिंग में धैल हव जे संजय कुमार जे कोइली हव महतो बर्दिवास के वो अपने के सब मुद्दा ओकरा के भाइ त अब त पूछ्नु हो छ। जिल्लामा भएका जघन्य प्रकारको घटनाबारे जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले भने प्रहरीले आफ्नो काम गरिरहेको बताएको छ। प्रहरी नगएको होइन, तत्काल त्यो घटना भइसकेपछि प्रहरी त्यो ठाउँमा नै पुगेको थियो अनि त्यो सम्बन्धित व्यक्तिलाई उपचार गर्न पठायो। त्यसपछि हामीले उसको घाउ जाँच केस बारेमा उसको चोटको अवस्थाहरू के छ भनेर हामीले त्यसको लागि घाउ जाँच केस गऱ्यौँ अनि त्यसकै आधारमा जब घाउ जाँच केस बारेमा अलिकति अङ्गभङ्ग टाइपको देखियो त्यसपछि जानमार्ने उद्योगमा मुद्दा दर्ता भएर थप अब अरू बाँकी अनुसन्धान प्रक्रियाहरू पक्राउ कार्यहरू अदालतबाट दिई आदेश लिएर त्यो भन्ने कामहरू भइरहेको अवस्था छ। प्रहरीले काम गरिरहेको बताए पनि पीडकले भने अझै न्याय पाउन सकेको छैनन्। लामो समयसम्म पीडितले न्याय नपाउँदा पीडकको मनोबल बढ्ने भन्दै समयमै पीडितलाई न्याय दिन सरकारवालाहरूको ध्यान जानुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। विपद व्यवस्थापन र पूर्वाधारलाई प्राथमिकता दिएर म्याग्दीका 6वटा स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2078-79 का लागि 3 अर्ब भन्दा बढीको बजेट ल्याएका छन्। विक्रमसम्म 2074 निर्वाचित भएका म्याग्दीका पालिकाका पदाधिकारीहरूले ल्याएको 3 अर्ब 2 करोड 57,49,820 को पहिलो कार्यकालको अन्तिम बजेट सार्वजनिक गरेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। आगामी स्थानीय तहको चुनावमा आफू अनुकूलको परिणाम ल्याउन शक्ति जोगाउने, कार्यकर्ताको अपेक्षा पूरा गर्ने र आफू आबद्ध दल कमजोर भएको ठाउँका मतदातालाई प्रभावित बनाउन पदाधिकारीले बजेटलाई हतियार बनाएका छन्। विगतकै परम्परागत शैलीमा ल्याइएको बजेट पूर्वाधार कोरोना महामारी नियन्त्रण, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, पर्यटन पूर्वाधार, कृषि, पशुपालन र खेल पूर्वाधारमा केन्द्रित छ। 11 गाउँसभाबाट 48 करोड 40,79,820 को बजेट पारित गरेको धवलागिरी गाउँपालिकाले विपद व्यवस्थापनमा 1 करोड 22 लाख र गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि 1 करोड विनियोजन गरेको छ। अहिलेको कार्यक्रममा चाहिँ अलिकति थुप्रै योजना बनाएका छौँ बजेट धेरै नभएको भएर, विशेषतः हामी प्रशासनिक भवन र यो विपद व्यवस्थापनमा केन्द्रित छौँ। जस्तै बाढी पहिरो गत सालकोले पास सिकाएको हुनाले गत सालको जस्तै भयो भने अहिले अलरेडी तयारी अवस्थामा बस्नुपर्ने भएको र कोरोना पनि अहिले भर्खर जुन नयाँ भेरिएन्सको आएको हुनाले त्यसको तयारी अवस्थामा बस्नुपर्ने हुनाले त्यही अनुसारको योजना भनेको पहिलो कुरा 1 नम्बरमा, अनि दोस्रो नम्बरमा चाहिँ हामी स्वास्थ्य शिक्षामा एकदमै केन्द्रित छौँ। अब यो कोरोना बाहेक पनि अरू पनि स्वास्थ्यमा अलिकति लगानी गर्नुपर्ने भएको हुनाले विशेष गरेर यो बालबालिका महिलाहरूको यो मातृ मृत्युदर र बाल मृत्युदरको अलिकति बढी भएको हुनाले हाम्रो गाउँपालिकामा त्यसमा केन्द्रित छौँ हामी। 4 करोड रुपैयाँ आन्तरिक आमदानी गर्ने लक्ष्य सहित 66 करोड 5,67,000 रुपैयाँको बजेट ल्याएको बेनी नगरपालिकाले पुँजीगत तर्फ 23 करोड 26,85,000 विनियोजन गरेको छ। असार 7 गते नै पारित भएको रघुगङ्गाको कुल 53 करोड 19,09,000 रुपैयाँ बजेट मध्ये पुँजीगत शीर्षकमा 14 करोड 75 लाख विनियोजन भएको छ। सामाजिक सुरक्षा भत्ता बाहेक 42 करोड 30 लाखको बजेट पारित गरेको अन्नपूर्ण गाउँपालिकाले पुँजीगत शीर्षकमा 8 करोड 79,80,000 सम्पूरक कोषमा 2 करोड 13 लाख विनियोजन गरेको छ। 9 गाउँसभाबाट 50 करोड 43,49,000 रुपैयाँको बजेट पारित गरेको मालिका गाउँपालिकाले विगतमा सुरु भएका आयोजनालाई पूर्णता दिन बजेट केन्द्रित गरेको छ। आवश्यक पर्ने मूल्य ऐनको कुराहरू चाहिँ बनाउने बेला आवश्यक पर्ने चिजहरूलाई पनि हामी नीतिमा राखेर थप परिमार्जित गरेका छौँ र अहिले सामान्यतया यो बजेटमा चाहिँ हामीले बजेट बनाउने बेलामा चाहिँ यो
कोभिड-19 विश्वभरि एउटा महामारीको रूपमा फैलिएको यो कोभिड-19 लक्षित गरेर त्यस पछाडि विद्यालयमा चाहिँ कोभिडले गर्दा चाहिँ एउटा जुन विद्यार्थी हजारौँ विद्यार्थीहरू चाहिँ एउटा भविष्य अन्यलमा परिरहेको छ यो यस्ता खालको विद्यार्थीहरूको लागि पनि त्यस पछाडि यता चाहिँ हामीले विपद व्यवस्थापनमा चाहिँ विपद पनि अलिकति ठुलो हाम्रो यो गाउँपालिकाभित्र ठुलो च्यालेन्जिङको विषय भएको भएर पनि सामाजिक सुरक्षा भत्ता बाहेक कुल 42 करोड 18,25,000 रुपैयाँ बराबरको बजेट पारित गरेको मङ्गला गाउँपालिकाले चालुतर्फ 21 करोड 51,79,000 र पुँजीगततर्फ 20 करोड 66,26,000 विनियोजन गरेको छ। न्यून मात्रामा आन्तरिक स्रोत जुटाएका पालिकाहरूको बजेट संघीय प्रदेश सरकारले पठाएको अनुदान र चालु आर्थिक वर्षमा खर्च हुन नसक्ने अनुमान गरिएको बजेटमा निर्भर छ। हामीले चालु आर्थिक वर्षको प्रगति 65% पुर्याएका छौँ। यो चालु र पुँजीगत गरेर पुँजीगत पनि 55% माथि पुगेको छ र बिचमा 1.5 महिना जति अब निषेधाज्ञा भएको कोरोना भाइरस यो विश्वव्यापी रोगको कारणले महामारी जुन रोग भयो जसले हामी सबैले स्थानीय तहले चाहिँ कोही अनुरोधमा अब निषेधाज्ञालाई हामी पालना गऱ्यौँ। अबको हप्ता वा 2 हप्ता त हामी पनि चुनौतीपूर्ण छ र काम त फिल्ड स्तरमा चाहिँ उपभोक्ताहरूले सक्नु भएको छ र त्योलाई हामी अब यहाँ भिडभाड नहुने गरी उहाँहरूलाई गुनासो पनि सही रूपमै सम्झाउने गरी अब हप्ताभरि सकिन्छ भने शनिबार पनि उहाँहरू आउनुहुन्छ भने शनिबार पनि हामी सेवालाई चाहिँ दुष्ट राख्ने गरी भुक्तानी प्रक्रियालाई सहज र सहजीकरण गर्छौँ। सामाजिक सुरक्षा भत्ता, कर्मचारी, शिक्षक, स्वास्थ्य कर्मीको तलब भत्ता र जनप्रतिनिधिहरूको सुविधाले ठूलो आकार देखिएको स्थानीय तहको विकास बजेट कुल बजेटको करिब तिहाई रहेको छ। चालु आर्थिक वर्ष सकिन 20 दिन बाँकी रहँदा 50 देखि 65% पुँजीगत बजेट खर्चेको पालिकाहरूले आगामी वर्षको चुनावी बजेटलाई समयमै प्रभावकारी र पारदर्शी हिसाबले कार्यान्वयन गर्न चुनौती छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल आयल निगमले कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न परेको बताएको छ। नेपाल आयल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र डलरको भाउ अनपेक्षित रूपमा बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पर्ने अवस्था आएको बताउनुभयो। हाल आयल निगम निरन्तर घाटामा गइरहेको भन्दै उहाँले नाफा कमाउने उद्देश्यका लागि नभई कम्पनीको नोक्सानीलाई घटाउनका लागि मूल्य वृद्धि गरिएको उहाँले प्रश्नाउनुभयो। आगामी दिनमा पनि मूल्य वृद्धि हुन सक्ने उहाँको भनाइ छ। $25बाट अहिले $76 पुगेको स्थिति छ। हेर्नुहोस् है त, $25बाट $76 स्थिति छ र यो भनेको चाहिँ निकै लामो समयपछिको, मलाई लाग्छ 4 वर्षभन्दा बढी समयको हाई हो र यो अझै बढ्दो क्रममा छ। हेर्नुहोस् है त, यो अझै बढ्दो क्रममा छ र नर्मल्ली इन्टरनेसनल ट्रेडिङमा यो एक्सपेक्टेड होइन र आजको दिनमा यसरी क्रुडको भाउ यसरी बढ्छ अनि क्रुडको भाउ सँगसँगै डलरको भाउ पनि यसरी बढ्छ भन्ने कुरो चाहिँ नर्मली एक्सपेक्टेड होइन। हामीले 1 वर्ष अगाडि आकलन गर्दाखेरि मोटामोटी $70 प्रति ब्यारेलमा चाहिँ क्रुड हाम्रो स्टक हुन्छ, रोकिन्छ भन्ने एउटा किसिमको थियो होइन। भने अब अहिले चाहिँ त्यो नागिसक्यो। अब यो कहाँ पुग्छ भन्ने यथार्थ चाहिँ अनप्रिडिक्टेबल नै भयो। पछिल्लो समय गत असार 9 गते राति मूल्य वृद्धि गर्दा पनि आयल निगम अझै निकै घाटामा रहने निगमका प्रबन्ध निर्देशक पौडेलले जानकारी दिनुभएको छ। काभ्रेको हिमालयन डेरी एन्ड एग्रोवेट रिसर्च सेन्टर प्रालीलाई नेपाल डेरी एसोसिएसनले दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारीमा प्रयोग हुने लोगो हस्तान्तरण गरेको छ। दुग्धजन्य पदार्थ ढुवानी गर्ने गाडीमा प्रयोग हुने लोगो निजी क्षेत्रलाई पहिलो पटक हस्तान्तरण गरिएको हो।
हुन्छ भने हामीले एउटा राष्ट्रिय दुध विकास बोर्ड चाहिँ त्यहाँको संयोजक हुने गरी हामीले चाहिँ हाम्रो सबै सरकारवालाहरू डिडिसीको पशु विभाग मन्त्रालय त्यसपछि अब कृषकहरूबाट पनि एउटा कमिटी बनेको छ। त्यो कमिटीमा चाहिँ एउटा मापदण्ड बनेको छ। त्यो चाहिँ डेरी दर्ता भएको हुनु पर्यो, अनिवार्य ट्याक्सहरू क्लियरेन्स भएको हुनु पर्यो, खाद्य तथा गुण वितरण विभागबाट चाहिँ अनुज्ञा पत्र लिएको हुनु पर्यो र त्यो क्राइटेरिया सबै पुरा गरेर चाहिँ त्यहाँ निवेदन दिन्छ। त्यो निवेदनलाई चाहिँ त्यो कमिटीले चाहिँ पास गरिसकेपछि अनि तुरुन्त हामी चाहिँ लोगो वितरण गर्ने गर्छौँ र अहिले चाहिँ नयाँ नयाँ भएको हुनाले यसको विज्ञापन पनि हो, सबैलाई थाहा होस् भनेर हामीले यसरी कार्यक्रम गरेर चाहिँ वितरण कार्यक्रम गरेर गर्ने गरेका छौँ। तर बिस्तारै भइसकेपछि चाहिँ यो सहज रूपमा पाउन सकिन्छ र वर्ष दिन पुगेपछि यसलाई रिन्यू गर्नुपर्छ। जिल्लाले हाल 3,50,000 लिटर प्रतिदिन दुग्ध उत्पादन गर्दै आएको छ। काभ्रेबाट काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 लाख लिटर प्रतिदिन निर्यात हुँदै आएको छ। होटल रेस्टुरेन्ट स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी खोल्न पाउन पर्ने भन्दै पर्साका होटल व्यवसायीले जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। असार 3 गतेदेखि हवाई उडान एवं निजी सवारी सञ्चालन गर्न अनुमति दिएर होटलहरू मात्रै बन्द गर्नुको कुनै औचित्य नभएको उनीहरूले बताएका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी घिमिरेले सङ्घको मागप्रति सकारात्मक भएको बताउँदै मागको सम्बोधन हुने आश्वासन दिनुभएको छ। सङ्घका अध्यक्ष पन्तसहित वरिष्ठ उपाध्यक्ष सचिन्द्र थापा, महासचिव माधव बस्नेत, सदस्य शेखर चौधरी, दिलीपराज कार्की, पर्यटन पत्रकार सङ्घ पर्साका अध्यक्ष शङ्कराचार्य, सञ्चारकर्मी लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको थियो। सिंहदरबार घेराउ गर्न पुगेका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत इन्जिनियरहरूलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षणमा रहेका इन्जिनियरहरू सिंहदरबार घेराउ गर्न पुग्दा हनुमान स्थान र माइती घरबाट अगाडि शहरी विकास तथा भवन निर्माण विभाग अगाडिबाट पक्राउ गरिएको हो। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै इन्जिनियरहरू आन्दोलित हुँदै आएका छन्। 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यस पश्चातको पराकम्पनले देश र देशवासी सङ्कटमा परेको बेला सरकारको आह्वानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत रही नेपालको पुनर्निर्माणलाई अगाडि बढाएको इन्जिनियरहरूको दाबी छ। देश र जनताका हितका लागि इन्जिनियरिङ जनशक्तिको सिप र दक्षता खेर जान नदिन र विदेशी बाध्य नपार्न उचित व्यवस्थापन गर्न सरकारलाई दबाब दिन आन्दोलनमा उत्रन परेको उनीहरूले बताएका छन्। मनसुनको सक्रियतासँगै अब केही दिन भारी वर्षा हुने भएकाले उच्च सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले सूचना जारी गर्दै नदी किनाराका बसोबास क्षेत्र, बाढी पहिरोको जोखिम भएका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको हो। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा भारी वर्षा हुने महाशाखाको अनुमान छ। यो सँगै देशभरको मौसममा बदली भई हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि मध्य चीनको हेनान प्रान्त स्थित एक मार्शल आर्ट स्कुलमा आज भीषण आगो लागि 18 जनाको मृत्यु, 16 जना घाइते। र युरोको फुटबल अन्तर्गत भोलिबाट नकआउट चरणका खेल हुँदै। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको भनाई। सर्वोच्चको आदेश र माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिप्रति शङ्का व्यक्त। नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको गृहमन्त्री पौडेलको भनाई। कुनै हस्तक्षेप नगर्ने प्रतिबद्धता। महोत्तरीको 11 गाउँपालिकाको बेला गाउँमा असुरक्षासँगै कुटपिटका घटना बढ्दै प्रहरी प्रशासनले व्यवस्था गर्दा न्याय पाउन नसकेको पीडितको गुनासो। मध्य चीनको हेनान प्रान्त स्थित एक मार्शल आर्ट स्कुलमा भीषण आग लागि 18 को मृत्यु, 16 जना घाइते। र युरोको फुटबल अन्तर्गत भोलिबाट नकआउट चरणका खेल हुँदै अन्तिम 16 मा पुग्ने टोलीको टुङ्गो लाग्यो। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।